हेलो भिडियो गरेर त यी गर्नु काट्यो के पनि नरहेछ और पैसा है ना छोडिदिनु न कन्सम मोटा छ जोरले जोरले के अघि बस्नु त्यहाँ मोहन गाह्रो कति आउँछ महिना कतिचोटि आउँदैन अहिले पनि कति बाटो बनाउनु ये बात होती है जी हाँ जान कुछ लग जब अरे आ जा त्यो तल रेकर्ड हो कि खिचिराखेस् क्या खिचिराखे के यहाँ टिक सबैको यता हिँड्नु यहीँबाट जाने हो कि लाइन
जाने आइसकेको ठुलो के खै त्यो मेरो टोको खै घरैबाट जाऊँ हा अहिले फोटो खिच्न पर्यो भने चाहिँ राम्रो फोटो बनाइदिन्छ है तपाईँको फोटो पनि खिच्नु यो होइन त है गाडीमा निदा यो मज्जाले निन्द्रा पुग्यो रमाइलो भयो अकेला आप कति बोल्छे फोटो खिच्न लगाएको केटा ओ हिरोहरु हेर्न हिरोहरु हेर्न फेरि यसले खिच्दा भिडियो मात्रै भाइ फेरि एउटा स्लोमा गरिदिनु न स्ल्याम तयार गर्नु पर्यो के बालमा के राख्ने चिया खाएको हो ए खाजा ल रोटी नै खाएको अर्को फेरि अन्डा खाने रहेछ अन्डीवाली रहेछ अन्डीवाली तँ के खाइस् नि मा क्र्याकरले क्र्याकर खाएछन् तँ के हो नि यो
चिया सेतो चिया सेतो चिया झन् गाई कि ए अझै लिनु न म भ्याउँदिन त ल्याउनु अनि हाम्रो अनमोल हिरो चाहिँ किन हुँदैन नबोली बसेको खाएर भ्याएर भुवन केसी छोरो जस्तो गरेर टक्क बस्दो रहेछ यार चुप होला के हामी भयो मेन हिसाबले चाहिँ ए आमा हो कति कडा हो जवाफ पनि यति डर लाग्यो क्याट्नु कसैको गाउँ तिमीहरूले कहाँ हो गाडी पानी जहाज गुडी हो यो गाडी छिट्छ अरे त गाडी माया गर्नुपर्छ यो उकालो पऱ्यो मराउनु पऱ्यो कति कस्तो हाम्रो क्लासमा आउने र तलपट्टि तलब छुट्टीको लागि क्लासभित्र अब सोना मिसाएर भागेको अस्पताल हल्लाइ भन्दै बसेको हाम्रो त सौगान हाम्रो खोलेर यता हेर्नु त ड्याम माइली भनेर के दिएछ त्यही हो होइन
यार डेन्जरमा थियो हरामी रहेछ त टिपरे धन्दा टिप्दैन है तँलाई यस्तो पुरै झ्याल खोलिदिएर त्यो त उसमा के कटेजमा के अब हाम्रो लाइन नगयो त्यस्तै नि हुन्छ साथी पन्द माछा त काँडा गर्दा मुखा भएछ काँडा गर्दा मुखा खाना नजाने पोसीको पेटै छ पोसी काटेर ठुलो माछाको त ठुलो हुन्छ हुन्छ यत्रो माछा गरेर ठुलोको ठुलो हुन्छ हुन्न त्यो मतलब रङ माछा हुँदैन नि काँडा ट्राउटको नहुने हो त्यो बिचको मेरो मात्रै हुन्छ अरू हुँदैन सानो सानो चाँडै ल्यायो अझै यसरी बिहान जानुहुँदा पहिला चाँडै नपाने आमा बहिनीहरूले भनेको मैले भनिहाल्छ नि त स्याहारेको थियो आन्टी आन्टी भन्छ बुन्डे भिडियो आन्टी हुन्छ आन्टी आन्टी मम्मी भने सिकाएको हुन्छ नि छोरो मम्मीको फोटो ठाउँमै राखेको थियो अझ त्यो कहाँ खाँदैको कुन ल्याएको तारा क्लियरिङ गरेर जाँदा कुन चाहा भन्दै माछा लगेर यो चाहिँ मेरो है किन हाँस्यौ तर के खाइस् माछा कि ऊ कुखुरा खानेको हो नि ओ कुखुरी कुखुरा खाएको के छ खाइयो कति खाइयो तँले चाहिँ त्यहाँ तैँले कति खाइस् नि कति खायो नि तिमीले चाहिँ खाइ पाए जोख्नै बिर्स्यो भन्दैन जोखेर खाने चलन हो डढेको हो कि काट्नु त्यो हल्का यो पानी हुँदैन यो भात मान्छे त्यहाँ त्यही तिनीहरू पनि त्यही मान्छे लाइपरेर त्यही कामको लागि मैले भनेको जस्तो अब उता त्यो मान्छे गयो भने लिन्छ त्यसको चोरेर
ओ बुरा तिमीहरूलाई कतिको नराम्रो लाग्छ नि अरे हजुरलाई चाहिँ कति रमाइलो लाग्छ बेसरी कतिको बेसरी डुङ्ग्रे आमा डुङ्ग्रे डुङ्ग्रे भन्छ र माया थियो र भन्ने पऱ्यो सन्तोषको गाडी पनि चढ्यो बिहामा आयो क्या त्यसको उयो हो सनराइज आमा के गाडा भित्र धन्न आफुडेन छ पर लिएर गएको थियो हाम्रो हजुरले एकादशी छापी किने गयो अरे पर के अरे बाबियोको कुचेली बढाएर बाबियोको त्यसको परेछ घाँटी अड्किएर पोखरा लगेर लिएर हजुरआमाको हो कि दिदीको साँच्चै कसको बाबु आमाको हो कि मको घाँटीमा अड्किएर त्यो सुपारी बसेर चार केरा खाँदा नभएको के खाँदा नभएको अनि पोखरा लग्यो पानी त भातिनीले पानी दिनु पर्दैन मिनरल वाटर स्टार्ट यति बोला बस्नु पऱ्यो माकुले सबैलाई भेट्न थालिसक्यो एमाले पनि फुट्छ कारबाही गर्दा नि उसले आफ्नो कसो मान्छे छ नि अहिले त अब उनीहरूले अब त्यहाँबाट टिक्न नसके फुटाएर जाने भयो कि फुट्छ केपी ओली र माकुले पनि फुट्छन् काङ्ग्रेसको दुई बहुमत आउला त्यो पहिला भन्दा बढी सिट आउँछ अब जस्तो सरकार ढाल्यो भने अन्त फेरबदली गरेर पायो नि त अब त बहुमत सरकार भएन नि नयाँ पार्टी जित्छ क्या नयाँ पार्टी मै खोज्छु पछाडि कार्यकर्ताहरू छ हामी जित्नुपर्छ आस्था अनमोल स्मारिका अमित कैनीको नयाँ पार्टीको सदस्यहरू अघि नै छैन फलफुल दोकान माथि बाँधेर हो र यहाँ पछाडि नि छन् अरे दुई चारवटा बाँधेर हेर्छन् एउटा मै हो ढेडु मै हो के भन्ने बेसरी रमाइलो कस्तो लागिरहेको थियो बेसरी रमाइलो भयो खुसी लाग्छ केटी बिचमा हिँडियो है केटी आफ्ना आफ्ना भएर आउनु पाइयो गाडी चलाउने मान्छे गाडीमा हिँड्न पाइयो चलाउने मान्छे नि आफ्नै पऱ्यो लास्ट टाइम आएर अरूले माछा छ भन्छ आफूले केही खाइयो खाइयो भात तरकारी माछा के खान्छ पूजाहरू आदिन हाम्रो भक्कल पूजाहरूको दिन एक फेर आउनेहरू यसलाई लिएर आएको बन्द रहेछ फर्केर गएको त्यहाँदेखि आएकै छैन कि त्यो त अस्ति नै हो जमानामा तपाईँ पहिला जस्तो जाँदा त्यही भएर गाउनलाई यसो देखा भन्दा बस्यो चल्ला भन्छ नि त्यो रुखमा त्यत्रो चल्ला भन्दा चाहिँ सानो देउराली जस्तो बजार फोटो खिच्ने झर है केटी पर्दैन खिच्यो हाम्रो गुरुजी कति झरेर कति जान्नु हामी त वाल्ला जिल्ला परेर बस्यौँ तिनवटा हुन्छ होइन चौटो कता थियो त्यहाँ धेरै नि थियो ए त्यहाँ मौलिनमा त 3टा हालेको थियो त्यही जन त आज
तिम्रो घरतिर चाड हुन्छ नि माछा नोबेली बस्नु हुन्छ होला नि दुईटा खाने मान्छेको दुईटा माछा हुन्छ पहेँलो तोडिहाल्यो नखाने मान्छे खाएर आउनु होइन आफ्नो ज्यान छिरेपछि त्यही अनुसारले बनाउँछ त बनाउनु त तलतिर साइकल बाइकको नि दाइ पनि भन्नु साइकलको ह्यान्डल कत्रो हुन्छ यति मिला हुन्छ के थाहै छैन यसलाई ट्रकको ठुलो हुन्छ कुन के साइकल बाइकको ह्यान्डल छिरिने हो नि भनेर यसको स्टेरिङ त छिर्ने हो के लाँदैन अलि त लान्छ अहिले ब्याग गर्छ क्या अहिले तल ब्याग गर्छ यहाँ देखिस् नि तैँले यो सिधा जति देखिस् नि त्यति रोड हो तल यो छोको कता हुन्छ यहाँ तल हेर्ने कि अगाडि हेर्न अर्ध सधैँ त्यो टाढादेखि यसो देखियो छोड्के यति यति जति छ नि तल भैँमा देखिस् नि त्यो गाडी लिएको स्पेस हो कि नत्र त यहाँ यत्रो पुरै छेकिँदै नि पुरै आफ्नो आफ्नो हुन्छ यति हेर्ने हो कि यति छिरेपछि यो सबै छिर्छ किन भन्दा तल यहाँ तलतिर देख्दैनस् नि त पर मात्रै देख्छस् यहाँ तल सोलवारीमा गएर तुच्छा लाउन गयो क्या दुइटा ए ऊ त भात खायो त डबा खाने गुरु जाम यार कहाँ सुतेर बसेको गुरु गर्नु न अर्कोबाट सुगर छोराकोले छैन हुन्थ्यो होला नि हजुरको मात्रै हुन्छ नि राम मन्दिर छ त्यहाँ साह्रै सोमबार किसाना सोमबार खुजाएर नि त कहिले उहाँलाई बोलाउने अनि जाने क्या एकछिन बसेर दिदी चिया खानु त खाने कसको त्यस्तै हुन्छ क्या किनिदियो यहाँ जाकिएर बसेर मान्छे उत्रियो त त्यो रिल्याक्सै गरे पुरै रिल्याक्स नि भने उसको त एक दिनमा भ्याउँछ तलब त्यतिखेर मलाई थाहा छैन मलाई त क्यासिनो गएको रातभरि क्यासिनो गरेर बिहान आएको म हाकिम गाडी चलाउने मैले चलाउनु छ बिरामी भन्दै सुत्यो दिदीले हेरिरहनु अरे त्यस्तो हरामी धेरै हुन्छ जस्तो लाग्यो यत्रो धेरै इसका किन जान त कहाँ तपाईँ घर कहाँ घर माथि हो नि टार भन्दा अलि तल कल छोडै जानु लाग्छ त हामी तल आयौँ कल माथि जानु लाग्छ तपाईँलाई माछा सङ्कलन कार्यक्रम हो क्या आज पैसा तिरेको म जस्तो सोचेको म त दाइलाई मिचेर गरी गरेँ जति मात्रै पैसा हो तपाईँको पैसा लगाएर लगाएर 100 दिएको अरे दाइले पछाडि बेगा हेरेर उडे जान्छ होइन अब नकाट्ने पुगिसक्यो तपाईँले काट्न गयो 100 दिन्छ होइन यस्तो त्यस्तो मूर्ख भैँसी त्यो भैँसी ल्यायो कि त्यसले हो आमा यहाँ आउनु बाकर हजुरको कति 5-6 वर्ष होला है
बा 99 सालको अरे हजुरको सालको म 93 93 95 कति हो 85 वर्ष लाउनु हो 83 हो कि कति हो 5 वर्ष फरक रहेछ आउँछ र पोहोर 84 लायो अहिले 85 एउटा नि अनि कति लान्छ 84 मै पुगेर लायो 84 84 हाम्रो लायो सासूले 82 मा लाउनु हो ए 81 हुन्छ भनेर लगाइदिएर राजा मरे अवस्था लाग्ने भनेको त्यो सुगर पऱ्यो भने अर्को साल लाग्छ हाम्रो नि त्यही नै ठाकुरले अब तब 93 सालको मान्छेको भयो भने क्या बल्ल अहिले आयो भने अहिले 3 वर्ष 4 वर्ष देवानी बिहान बित्तिक काम छोड्नु पर्यो काम त छोड्नै भयो भात खानु पर्यो भात खानु बेसी पर्छ खेत पनि बन्द गरिदिएर भात पकाउनु पर्छ है आफू उहिले एउटै घरमा 11 जना त 3 ठाउँ भात पकाउँछन् अझ त 2 ठाउँ बनाए 3 ठाउँ अझै हरा 3 ठाउँ नि बनायो तपाईँ हाम्रो गाउँमा आउँदा 9 जनाको खान्ति थियो 9 जना किन चिन्ता लिन्छ अरू पढाइले हो कि पढाइले पढाइ त अस्ति रिजल्ट भएको त राम्रै नम्बर ल्याएको थियो अब त्यो मामलाहरू कति पढ्यो 12 कटा 12 भने अब बिए पढ्ने कि 12 कटा? 12 जात भइसक्यो के अरे एउटा आफ्नो बाटो सुधार्ने त्यही हो नेपालमा पढेर पो कति कसले जाहिर खान पाखा रह्यो खाइरहने सबैले खानेले खाएनन् आफ्नो मान्छे जहाँ पनि आफ्नो मान्छे चाहिने आफ्नो मान्छे भयो जाने भनिहाल्यो नि भकल भयो क्यारो क्यारो कहिले जाने होला। अस्तिका मान्छे तिमीहरू कहिले जान्छु कहिले जाने भन्नु भएन नि त जाने मात्रै भन्नु नि त कुरो सोमबार खुल्छ अरे कि साउन छ भनेर आउँदैन म 2 फेरा गएँ 3 फेरामा छोरा बुहारी आएपछि छोरा बुहारी लिएर आउँछु भने सम्झेको थिएँ क्या मैले त्यहाँ यिनीहरूलाई लिएर जानु खोजेको खोज्यो गाडी हालेर जानु पर्ला जस्तो छ सोमबार अर्को सोमबार बिहामा म पल्लाएर गएर आउँछु भनेर गएकी नाति नि अमिता हो कि त्यो कान्छी अनि त ऊ गएछ यो त झारबटालले के आएर थाली छ र पल्लाएर गएछ त्यस्तै लगाइदिएको क्यारम त्यस्तो भएको मान्छे यति भयो किन कति भाइ कालले लानु सकेन के अरे किन मर्नु पर्यो हातमालाई दुःख सकिएर आइन्छ नि यस्तो चाँदीका मूर्ति जस्तो छोरा जन्मिएछन् यिनीको छोएर नाति नातिना हुन्छन् भाग्यमान रह्यो भइहाल्यो रुनै लाउनु भयो क्या अचम्म अब त ल केही छैन यो छछेरी सोझी यस्तो हो क्या गर जस्तो ए मिजु रहेछ नि तिमीहरूको ए मिजु नम्बर यो नम्बरमा फोन गर्ने है ल माइती घर जाने होइन अब घर नि हामी सुत्यो भइगयो कहाँ निन्द्रा लाएर नजा भेट्न अब त हाम्रै दिदी कहाँ जानु त एकछिन पोकेर चाहिँ पोको पोको हिँड्ने दिनेर हजुरलाई मैले
घर जाने कुरो भयो नि त फेरि हिँडेर आउने झगडा छ जान्छौ बस्नु चिया खाएर जानु होला आउनु कहाँ लाग्यो जाउँ न आउनु न कस्तो होला हामी भोलि बिहान मर्निङ वाक गर्दै आउँछ बाई बाई किन्नु लो कार्ड भोलि दिन्छ दिदी सिँगारको बाटा किनेको गरिन्छ अफर गरेर आएँ